प्रकृति तिमीलाई प्रणाम। प्रकृति तिमीमाथिको मेरो यो सानो आलेख न्यानो चिन्तन पनि हो। तिमीसँग सप्रेम सन्निकटताका शब्दहरू पनि हो। तिमीमाथि प्रणय प्रतिवेदनको प्रमाण पनि हो। मूलत मेरो निबन्धको एक सुन्दर अनुच्छेद पनि हो। तिम्रा रूपहरू, रङ्गका असीमित आयामहरू र कल्पनातीत दृश्य स्वरूपमा म हराएर आफूलाई खोजिरहेको हुन्छु। प्रकृति तिम्रा अङ्ग अवयवमा आनन्दको अनुभूतिहरू सङ्गाल्दै जीवनको उत्सव बनाउँछु। तिमीमै आश्रित कैयौँ जीवहरूको बेग्लै संसार देखेर मैले अर्को हार्दिकताको भाव भेटेको छु। प्रकृति तिमीबाटै प्रेरणा लिएर जीवनको बिहान हिँड्छु। तिमीबाटै सकारात्मक सन्देश बोकेर रङ्गहरूको मित्रवत सुन्दरतामा वशीभूत हुन्छु। तिमीमा कुनै जातीय विभेद छैन, राजनीतिको रङ्ग पनि छैन, असामाजिक असन्तुलन पनि छैन। त्यसैले सुन्दरताको खानी प्रकृति तिमीलाई मेरो प्रणाम। मुस्कानमय संवादमा रूपान्तरित गर्दछ। हेरौँ, हेरिरहौँ, रमाउँ र रमाइरहौँ। यही हो हाम्रो प्यारो प्रकृति, यही हो हाम्रो प्यारो धरती, यही हो हाम्रो सुन्दर जिन्दगी। हरेक पल र हरेक क्षण कम महत्त्वपूर्ण छैनन्। हाम्रा हरेक समय उत्तिकै मूल्यवान हुन्छन्। तिनलाई सही रूपमा सदुपयोग गर्ने प्रयत्नले जीवनलाई यिनै प्रकृति जस्तै हराभरा पार्दै आनन्दित पारिराख्ने निश्चित छ। प्रकृति तिमी नजिक हुँदा टाढा झन् टाढा, तिमी टाढा हुँदा झन् नजिक। प्रकृतिमा तिमीसँग साँच्चै सन्निकट हुन सकिन, तिमीसँग साक्षात्कार हुन सकिन, तर तिम्रो साथ छोड्न पनि सकिन। तिमी यति प्रेरणादायी, यति मायालु कि म तिमीबाट टाढिएर एक्लै रमाउन सकिन। प्रकृतिले आफू सुन्दर भनेर सबैमा खुसी निम्त्याएको हो कि खुसीको रमाइलोसँग प्रकृति पनि मनोहर बनेको हो। यस्तो म रमाउन नसक्नेले प्रकृति र जिन्दगीलाई कसरी बुझ्न सक्ला र खै। मनमोहक दृश्य, अनुकूल वातावरण अनि फुर्सदिलो समय सृजनात्मक कर्मका लागि यति नै काफी ऊर्जा उमार्न, तर मनभित्रैबाट प्रस्फुटनको प्रवाह नभई अभिव्यक्तिको सम्प्रेषण र प्रगतिले फड्को मार्न असम्भव नै हुँदो रहेछ। यस्तो बेला हरेक क्षण प्रकृति तिमी नै हौ प्रेरणा, अन्न ऐश्वर्य पनि तिमी, प्रेरणा प्रभाव र प्रफुल्लता सबै तिमी। प्रकृति तिमीलाई प्रणाम। अनेकौं लता लहरा, खोला खहरे, बोर्ड वनस्पति, कठोर चट्टानमा पनि सुकोमल सुन्दर फूल फुलाउने, सुक्खा बगरमा पनि जिन्दगी रमाउने। तिमीमै छ ऊर्जा, उन्नतिका अजस्त्र स्रोत साधन समग्र। प्रकृति तिमी सृष्टिको पहिचान, प्रकृति तिमी प्रेरणाको स्रोत, तिमी नै सृजना सफलताको पहिलो बिहानी। तिमीलाई नै सतत प्रणाम गर्दै तिमीबाटै प्रेरणा र प्रभाव लिएर सार्थक जीवन यात्राको अभ्यासमा निरन्तर निमग्न रहिरहन्छु। जय प्रकृति, जय जिन्दगी। प्रकृतिलाई कसैले सिँगार्नु पर्दैन, प्रकृति आफै सुन्दर छ। यद्यपि प्रकृतिलाई सजाउने बहानामा हामीले विनाश निम्त्याएका छौँ। हामी स्वयं पनि आफूलाई चिन्न र बुझ्न नसकेर कतै अलमलमा छौँ, कतै अन्यलमा छौँ। आफ्नै इज्जत र इमान्दारितालाई क्रमशः तिलाञ्जली दिइरहेका छौँ। लोभी पापी मानसिकतामा स्वार्थी बनिरहेका छौँ। शीत र हुस्सो लागेको चिसो चिसो बिहानीमा न्यानो सद्भावको शुभेच्छा। हुस्सोले छोपेको धमिलो पाटो पन्छाउँदै त्यसभित्र लुकेको हरियाली र उज्यालोको बाटोमा सधैँ अग्रसर रहौँ। हुस्सोले हैरान पार्दै बाटो र वन ढाकेका हुस्सो रूपी तगाराहरूलाई पन्छाउँदै पुग्नु छ। भूतिमय सुखद भविष्यको छ। वर्तमानमा जे छ त्यसैमा चित्त बुझाउनु उत्तम हुन्छ। यसो गर्दा जीवनमा खुसियालेको मुस्कान कायम रहिरहन्छ। बढी महत्वाकांक्षा राख्दा भएको अलिकति सुख, सन्तुष्टि र सफलता पनि शून्यमा झरेर रित्तिन कुनै समय लाग्दैन। प्रकृति जस्तै जे छ, प्रकृति जस्तै जे छ त्यसैमा सन्तुष्ट रहन सकौँ। म त प्रकृति तिम्रै जीवनका रङहरूमा रमाउन सिकिरहेको छु। क्षितिज यसरी टाढिँदै जान्छ कि त्यसलाई हाम्रा रे
नजरिया लागे नहीं कहीं ओ नजरिया लागे नहीं कहीं नजरिया नजरिया लागे नहीं कहीं लागे नहीं कहीं और नजरिया लागे नहीं कहीं और नजरिया लागे नहीं कहीं और नजरिया लागे नहीं कहीं और लागे नहीं कहीं और लागे नहीं मेरो मनभित्र तिम्रो सुन्दरता सजाएर राख्नेछु तिमीलाई माया गरिरहनेछु प्रकृतिको अनुपम र अन्तहीन श्रृङ्खला कलात्मक सुन्दरता रङ्गहरूमा गाढा मित्रता दृश्यमा आनन्दको अभाव प्राकृतिक छटा छविको सौन्दर्य सौजन्य आहा मनमोहक आकृतिको आकर्षण इजिप्सियन कलाकार यासेर फायदको सुन्दर कलाचित्रमा प्रकृतिको पृथक सुगन्धले मुग्ध पार्छ अन्धकारलाई हटाउँदै उज्यालो सूर्य उदाउँदै प्रकृतिलाई रङ्गीन स्वरूपमा अनावरण गर्दै साँच्चै कति मनोहर कलिलो बिहानको झुल्की घामले स्पर्श गरेको धरती आकाश जहाँ सुन्दर सौन्दर्यका भावनाहरू छताछुल्ल भइरहेको त्यसैले हाम्रा सभ्यता र संस्कृतिको प्रकृति हिमाल र पहाडको संस्कृति संसारको सर्वोच्च सौन्दर्य र समृद्धि प्रकृति हो जीवन सार्थक बाँच्ने संस्कृति र संस्कार पहाड प्रकृति हिमालको सुन्दरताबाटै सिक्न सकिन्छ हिमालले सिकाएको दर्शन भन्नु स्वाभिमानी जीवन हो सकारात्मक सोच र सिर्जनाको प्रतीक पनि हो यो शिक्षा प्रकृतिको परिवर्तनसँग साक्षात्कार हुनु अहोभाग्य पनि हो यही साक्षात स्वरूप र सुन्दरतालाई पछ्याउँदै जागौँ बिहानी प्रहरको जिउँदै जाडोमा अलिकति खुसी अनुभूति बाँडौँ अनि अलिकति सुखको संवाद सम्प्रेषण गरौँ प्रकृतिको दिव्य प्रेरणा र प्रभाव ग्रहण गर्दै जिन्दगीको सार्थक यात्रा हेरौँ अत प्रकृति तिम्रो सुन्दरतामा म हराए तिम्रै परिवेशमा मन्त्रमुग्ध भइदिए तिमीलाई मेरो आँखामा सजाएर मनभित्र राखिराख्न चाहे तिमी कति प्रिय कति मनमोहक म तिमीमै लुटु पुटु गरिरहन्छु धन्य तिम्रो छटा छहरा तिम्रो रूप सौन्दर्य आहा मेरो मनै कति आह्लादित पार्ने तिमी प्रकृति तिमीलाई सतत प्रणाम मेरो प्रकृति तिम्रो दिव्य प्रभाव र प्रेरणाले सधैँ जीवन्त रहन सकोस् प्रकृति तिम्रो वर्णन गरेर सकिँदैन हिमाली छटा जत्तिकै श्वेत पहाडी तरेलीको फैलाव जस्तै विशाल यसपटक यस्तै प्रकृतिसँग साक्षात्कार हुँदै मैले देखेको धरतीलाई मेरो क्यानभासमा आकृतिबद्ध गर्नु छ आफूले आफैलाई पुज्दै अनि आत्मपूजाको पवित्र परम्परामा सामेल हुनु छ वस्तुत प्रकृति भन्नु संस्कार जस्तै अनिवार्य हो संस्कृति जत्तिकै अपरिहार्य अलिकति घाम तिमी अलिकति झुन अलिकति बादल अनि शीतल शीतल पवन प्रकृति तिमी मन्द मुस्कानमा जिन्दगी यक रहस्य अनुसन्धान प्रकृति तिमी हाँस म तिम्रो मुस्कानमै सुन्दरतामा आफूलाई शरीक गराउँछु प्रकृतिसँग निकट हुन्छु तिम्रै पवित्रतामा म आफूलाई समाहित गराउँदै जिन्दगीको मिठास महसुस गर्छु प्रकृतिको कल्पना परिकल्पनाले नै हो रहस्यमय अनुभूति उत्पन्न गराउने सृजनात्मक गतिमा जीवन्ततामा ल्याउने अर्थ अभिप्रायमा नवीनता उद्घाटित गराउने मेरो मनलाई शान्त शीतलता प्रदान गर्दै सुखानुभूति सम्प्रेषण गर्ने अन्ततः एक अलग दृश्य स्पर्शमा आँखा र मनलाई मिठास चखाउने
प्रकृति तिमी फक्रेर हाँसेकै बेला म तिम्रो मुस्कानमा खुसियालोको बिहान भेट्छु। यस्तै सुन्दर सौन्दर्य देऊ म जिन्दगीको उत्सव मनाउँछु। सर्वोत्तम खुसीमा समाहित हुँदै ऊर्जा उमार्छु। वर्तमानका सारा तनावहरूलाई थिली पितिली पारी एक अन्तहीन सर्जना यात्रामा प्रस्थान हुन्छु। अहिले यसलाई यस्तै निश्चल निर्मल परिवेशको निकटता अत्यन्त प्यारो लाग्छ। व यस्तै प्रकृतिको काखमा लुट्टु पुटिएर जिन्दगीको सर्वोत्तम सृजनशील उत्सव मना। कति खुसीको दिन आज कि मौसम रमाइलो, प्रकृति पनि मुस्कुराउँदै जिन्दगीमा छाम्न नजिक आइरहेछ। प्रकृतिको प्रेमिल सुगन्धले लट्ठित म कल्पना मनोबिम्बको उडानमा उडिरहेछु। माथि माथि मुख मात्रै होइन आकाश समेत हन्तकाले भइदिँदा मृग तृष्णा स्वरूप हिमाल पग्लिँदैमा हिउँ सकिँदैन। प्रकृति रुच्दैमा सुन्दरता पखालिँदैन। सम्बन्ध विच्छेद हुँदैमा सद्भाव सकिँदैन। माया नगर्दैमा अविश्वास गर्न मिल्दैन। आहा गर्दैमा जिन्दगी नै बदलिन दिनु पर्दैन। माया गर्दैमा जिन्दगी नै बलिदान दिनु पर्दैन। थोरै माया पनि धेरै हुन्छ, तर धेरै माया थोरै ठान्नु हुँदैन। कसैको मायालाई खलासी ठान्नु र त्यसमा स्वार्थ देख्नुहुन्न। माया त हिमाल जस्तै अटल र प्रकृति जस्तै सुन्दर हुन्छ। साँचो विश्वास र पवित्र प्रेममा सबैभन्दा ठुलो कुरा वर्तमानमा जे छ त्यसैमा चित्त बुझाउनु उत्तम हुन्छ। यस्तो गर्दा जीवनमा खुसियालेको मुस्कान कायम रहिरहन्छ। बढी महत्त्वाकांक्षा राख्दा भएको अलिकति सुन्दर सन्तुष्टि र सफलता पनि शून्यमा झरेर रित्तिन कुनै समय लाग्दैन। प्रकृति जस्तो जे छ त्यसैमा सन्तुष्ट रहन सकौँ। म त प्रकृति तिम्रै जीवनका रङहरूमा रमाउन सकिरहेको छु। गगन सधैँ सफा भएर मुस्कुराइरहँदा बादल नाच्दै रमाउँछ अनि चिरिबिरीसँगै चरा निर्धक्क उड्दै माथि माथिसम्म कावा खान्छ। यस्तो प्रकृति परिवेशमा हाँस्दै रमाउँदै सबै बाँच्न पाउन समृद्ध शान्ति सुखको कामनामा मेरो मन स्वतः पक्लिन्छ। त्यसैले त यस्तो प्राकृतिक आँगनमा हृदय गदगद हुन्छ हर्षले। अन्ततः जहाँ हाँसो त्यहाँ स्वर्ग, जहाँ स्वर्ग त्यहाँ खुसी, जहाँ खुसी त्यहाँ आहा जिन्दगी आहा। प्रकृति उत्तम, अति उत्तम, महाउत्तम, सर्वोत्तम प्रकृति, सायद सुन्दर मनोरम प्रकृतिको परिवेश भनेकै यही हो। यस्तो दिव्य प्रकृति तिमीलाई प्रणाम। प्रकृति तिमीलाई प्रणाम। निबन्ध ज्ञानेन्द्र विवश।